टेक स्मारिकाको युट्युब च्यानलमा यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। साथीहरू, यदि तपाईँ अफिसमा काम गर्नुहुन्छ अथवा कम्प्युटर भर्खर सिक्दै हुनुहुन्छ अथवा भनौँ तपाईँले काम गर्ने कार्यालयमा नेपाली फन्ट र इङ्ग्लिस फन्टलाई एउटै डकुमेन्टमा बारम्बार तपाईँले टाइपिङ गरिराख्नुपर्ने हुन्छ भने जनरली हामी के गर्छौँ त भन्दाखेरि फन्टमा गएर फन्ट चेन्ज गर्दै लेख्दै गरिरहेका हुन्छौँ। तर आजको यो भिडियोमा म तपाईँलाई किबोर्डको एउटा मात्रै की प्रेस गरेर एकैपल्टमा कसरी फन्ट चेन्ज गर्न सकिन्छ, त्यो पनि माउस बिना नै, आजको यो भिडियोमा म तपाईँलाई यसको बारेमा बताउनेछु। आउनुहोस् भिडियो सुरु गरौँ है त। मैले यहाँनिर माइक्रोसफ्ट अफिसको कोड प्रोग्राम 2010 लाई ओपन गरिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ है। मैले यहाँनिर 2010 ओपन गरिसकेपछि भिडियो स्टार्ट गर्नुभन्दा पहिले साथीहरू तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ डकुमेन्ट 1 माइक्रोसफ्ट वर्ड प्रोडक्सन एक्टिभेसन फेल भनेर लेखिएको छ। अनि त्यसपछि यहाँ डिस्प्लेमा एउटा मेसेज ब्लिङ्क भइरहेको पनि देख्न सक्नुहुन्छ बारम्बार। यदि तपाईँले पनि माइक्रोसफ्ट अफिसको कुनै पनि प्रोग्राम प्रयोग गर्नुहुन्छ र तपाईँले माइक्रोसफ्ट अफिस प्रोडक्ट कीलाई एक्टिभेट गर्नुभएको छैन भने तपाईँले पनि यो समस्यालाई फेस गर्नुभएको होला है। यो समस्यालाई कसरी समाधान गर्ने त? अब यसमा दुईवटा लिगल तरिका हुन्छन्। एउटा त भयो हामीले कि त प्रोडक्ट की खरिद गरेर एक्टिभेट गर्नु पर्यो, होइन भने हामीले अर्को तरिका पनि छ जसबाट हामीले यो प्रोडक्ट कीलाई खरिद नगरेर पनि के गर्न सक्छौँ, एक्टिभेट गर्न सक्छौँ। यदि तपाईँलाई यसको तरिका थाहा छैन भने मैले यसको बारेमा अलरेडी एउटा भिडियो बनाएर राखेको छु, जसमा चाहिँ माथि आई बटनमा तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ प्रेस गरेर त्यहाँ क्लिक गरेर पनि तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। अथवा भनौँ तपाईँले अहिले मैले बनाइरहेको भिडियोलाई कन्टिन्यू गरेर पछाडि चाहिँ तपाईँले मेरो युट्युब च्यानलमा सर्च गरेर पनि त्यो भिडियोलाई के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। ल, भिडियोले यहाँनिर जस्तो कि कुनै एउटा फन्टहरू लेखिरहेको छु, जस्तो कि नेपाली र इङ्ग्लिस कुराहरूलाई के गर्छ त एउटैमा लेख्नुपर्ने छ भने मैले यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मैले केही फन्ट अलि ठुलो बनाएको छु। जस्तो तपाईँलाई टेक स्मारिकाको, ल तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर लेखेको छु तपाईँलाई टेक स्मारिकाको युट्युब च्यानलमा स्वागत छ भनेर लेख्न खोजिरहेको छु। अब मैले तपाईँलाई टेक स्मारिकाको पछाडि चाहिँ युट्युब च्यानल भनेर इङ्ग्लिसबाट लेख्न खोजिरहेको छु भने जनरली सबैले गर्ने काम भनेको के हो भन्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ फन्टमा गएर हामीले के गर्छौँ त फन्ट चेन्ज गर्छौँ। यहाँनिरबाट आफूलाई चाहिएको फन्ट चेन्ज गर्छौँ। अदरवाइज कसैले सर्टकट की प्रयोग गर्नुहुन्छ भने चाहिँ तपाईँले सर्टकट कीको माध्यमबाट पनि के गर्न सक्नुहुन्छ, यसलाई चेन्ज गर्न सक्नुहुन्छ। तर त्योभन्दा पनि जस्तो मैले यहाँनिर अहिले तपाईँ देख्न सक्नुहुन्छ किबोर्डको Ctrl+1 प्रेस गरेँ भने मैले यहाँ माथि तपाईँले देख्नुभयो अहिले क्यालिबरिया भनेर अटोमेटिक इङ्ग्लिसमा के भएको छ त फन्ट चेन्ज भएको छ। मैले फेरि Ctrl+2 दबाएँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रीति फन्ट भनेर के भएको छ, यहाँ ब्लिङ्क भइरहेको छ है। अब यसमा कसरी यसलाई बनाउने त है, जस्तो मैले यहाँनिर YO युट्युब च्यानल, अब त्यसपछि फेरि मैले नेपालीमा लेख्नुपर्ने छ, त्यसपछि Ctrl+2 प्रेस गर्छु र मैले यहाँनिर युट्युब च्यानलमा स्वागत छ भनेर लेखेको छु है। यो कसरी सेट गर्ने त आजको यो भिडियोमा म तपाईँलाई त्यसको बारेमा बताउन गइरहेको छु। त्यसको लागि तपाईँले यहाँनिर डेभलपर भनेर अप्सन देख्न सक्नुहुन्छ। यदि तपाईँको ल्यापटपमा माइक्रोसफ्ट वर्डमा चाहिँ डेभलपर अप्सन देख्नु भएको छैन भने त्यसको लागि हामी फाइल मेनुमा जान्छौँ र फाइल मेनुमा गइसकेपछि हामी अप्सनमा जान्छौँ र अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर कस्टमाइज रिबन भनेर लेखिएको देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर चाहिँ कस्टमाइज रिबन पछि डेभलपर भनेर लेखिएको छ। यसमा अनटिक भएको हुन्छ है, तपाईँको यस्तो भइरहेको हुन्छ र यसलाई टिक गरेर के गर्न सक्नुहुन्छ त ओकेमा क्लिक गर्नुभयो। जस्तो मैले यहाँनिर अनटिक गरेँ, अनटिक गरेर ओके गरेर बित्तिकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डेभलपर भनेर छैन है। अब यसलाई हामी ल्याउँदैछौँ, फाइल मेनुमा क्लिक गर्छौँ, त्यसपछि अप्सनमा क्लिक गर्छौँ
र अप्सनमा क्लिक गरिसकेपछि हामी कस्टमाइज रिबनमा जान्छौँ र कस्टमाइज रिबनमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डेभलपर अप्सनलाई ओके गर्छौँ। अब यहाँ डेभलपर भनेर अप्सन आएको तपाईँ देख्न सक्नुहुन्छ है। अब डेभलपरमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ भिजुन बेसिक म्याक्रो भन्ने छ, हामी रेकर्ड म्याक्रो भनेर लेखिएको यहाँनिर देख्न सक्नुहुन्छ। यसमा हामी के गर्छौँ क्लिक गर्छौँ है। अब रेकर्ड म्याक्रोमा क्लिक गरिसकेपछि तपाईँले म्याक्रो नेम दिनुपर्ने हुन्छ। हामीले यहाँनिर इङ्ग्लिस फन्ट लेख्दैछौँ, त्यो भएर इङ्ग्लिस लेख्छौँ, इङ्ग्लिस भनेर लेख्दैछौँ। अब त्यसपछि बटनमा होइन कि हामीले केमा क्लिक गर्छौँ किबोर्डमा भनेर क्लिक गर्छौँ है। अब किबोर्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रेस नाउ सर्टकट की भनेर लेखिएको छ। अब हामी सर्टकट की प्रेस गर्दाखेरि सर्टकट की राख्दाखेरि किबोर्डको कन्ट्रोललाई दबाइराख्नुहोस् र त्यसपछि कन्ट्रोललाई दबाइरहेको बेलामा तपाईँले नम्स लगको 1 2 3 4 हुन्छ, त्यसमा चाहिँ 1 प्रेस गर्नुहोस्। अब तपाईँले देख्नुहुन्छ कन्ट्रोलको नम्स लक +1 है। यहाँनिर के भएको छ त भन्दाखेरि अटोमेटिक आएको छ। अब हामी के गर्छौँ यसमा एसाइन गर्छौँ है। अब त्यसपछि एसाइन गरिसकेपछि हामी के गर्छौँ त भन्दाखेरि क्लोज गर्छौँ र क्लोज गर्न बित्तिकै तपाईँले यहाँ डिस्प्लेमा देख्न सक्नुहुन्छ एरो माउसको एरो छ, त्यहाँनिर चाहिँ एउटा रेकर्डिङ जस्तो देख्न सक्नुहुन्छ हो। यो रेकर्डिङ भइरहेको बेलामा अब हामी के गर्छौँ भन्दाखेरि होममा क्लिक गर्छौँ। होममा क्लिक गरिसकेपछि आफूलाई चाहिएको इङ्ग्लिस फन्ट कुन हो त्यो राख्छौँ। जस्तो मैले यहाँनिर क्यालिब्रे भनेर राखेको छु र क्यालिब्रे सकेपछि तपाईँले यहाँनिर फन्ट साइज राख्नुपर्ने हुन्छ। तपाईँले चाहिँ आवश्यकता अनुसार राख्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर ल मानिलिउँ 48 भनेर राखेको छु है, अथवा 48 होइन हामीले ल ठिक छ 36 नै राखौँ। तर तपाईँले यदि नेपाली र इङ्ग्लिस फन्टलाई एउटै ठाउँमा मिश्रण गर्नु छ भने 4 लेभल जति इङ्ग्लिस फन्टलाई चाहिँ घटाउनु पर्ने हुन्छ। जस्तो मानिलिउँ तपाईँले 20 भनेर नेपाली फन्टको फन्ट साइज राख्नुभएको छ भने इङ्ग्लिस फन्टको फन्ट साइज चाहिँ 16 जति राख्नुभयो भने त्यो लेभलमा आउँछ। नत्र भने इङ्ग्लिस फन्ट के हुन्छ सानो हुन्छ, के अरे ठुलो हुन्छ र नेपाली फन्ट के हुन्छ सानो हुन्छ, तलमाथि हुन्छ। त्यो भएर 4 जति के गर्नु होला त तलमाथि मिलाएर राख्नु होला है। मैले चाहिँ यहाँनिर तपाईँलाई सहज होस् भनेर दुईटै फन्टलाई के गरेको छु एउटै लेभलमा राखेको छु। तपाईँ देख्न सक्नुहुन्छ क्यालिबरिया बडी भनेर फन्ट चुज गरेको छु र फन्ट साइज 36 छ। यो चाहिँ एकदमै धेरै ठुलो फन्ट साइज हो। तपाईँले डकुमेन्ट बनाउँदाखेरि 15 to 20 अथवा 20 भन्दा मुनि नै राख्दा ठिक हुन्छ। डकुमेन्ट A4 साइजको पेपरहरू बनाउनु पर्छ भने तपाईँले है। ल मैले यहाँनिर यति राखिसकेपछि अब मैले इङ्ग्लिस फन्ट के गरेको छु त सेट गरिसकेको छु है। हामीले अब त्यसपछि डेभलपर अप्सनमा जान्छौँ र के गर्छौँ स्टप भनेर स्टप रेकर्डिङ देख्न सक्नुहुन्छ। यसलाई के गर्छौँ त स्टप गरिदिन्छौँ है। अब त्यसपछि फेरि अर्को काम हामी के गर्छौँ भन्दाखेरि फेरि अहिले जस्तो हामी डेभलपर अप्सनमा जान्छौँ अनि त्यसपछि हामीले इङ्ग्लिस फन्ट बनाइसकेका छौँ। अब हामीले नेपाली फन्ट बनाउनु छ, त्यो भएर फेरि रेकर्ड गर्छौँ म्याक्रोलाई। हामी त्यसपछि रेकर्ड म्याक्रोमा क्लिक गर्छौँ। अब हामीले म्याक्रो नेम भनेर छ यहाँनिर इङ्ग्लिस भइसकेको छ NEPELI नेपाली फन्ट हामीले यहाँनिर राख्नु छ। अब त्यसपछि नेपाली फन्ट राख्नको लागि हामीले केमा क्लिक गर्छौँ किबोर्ड भनेर क्लिक गर्छौँ। किबोर्डमा क्लिक गरिसकेपछि रिप्लेस हामी यस गर्छौँ र त्यसपछि फेरि हामी के गर्छौँ भन्दाखेरि नेपाली सेट गर्नलाई Ctrl+F1 इङ्ग्लिसको लागि सेट गरिसकेका छौँ। अब Ctrl+ हामीले के गर्छौँ सरी है हामीले Ctrl+1 इङ्ग्लिसको लागि सेट गरिसकेका छौँ र हामीले Ctrl+2 हामीले के गर्छौँ त नेपालीको लागि सेट गर्छौँ। त्यसर्थ तपाईँ कन्ट्रोल दबाइ राख्नुहोस् र लगत्तै तपाईँले नम्स लकको 2 है नम्बर लकको 2 चाहिँ दबाउनुहोस्। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ Ctrl+2 भनेर यहाँ आइसकेको छ। अब हामी यसलाई एसाइन गर्छौँ र फेरि के गरिदिन्छौँ त क्लोज गरिदिन्छौँ। तपाईँले फेरि देख्न सक्नुहुन्छ यहाँनिर माउसको एरोमा चाहिँ के भएको छ एउटा रेकर्डिङ जस्तो देख्न सक्नुहुन्छ। अब फेरि हामी के गर्छौँ त भन्दाखेरि होममा जान्छौँ। होममा गइसकेपछि अब हामीले नेपाली फन्ट राख्नु छ, यसर्थ प्रीति भनेर राख्छौँ। प्रीति फन्ट राखेका छौँ। यसमा चाहिँ फन्ट साइज चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तपाईँलाई देख्न सजिलो होस् भनेर मैले 36 एकदमै बिग फन्ट साइज राखेको छु, तर तपाईँले 14-15 आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तर नेपाली भन्दा 4 स्टेप चाहिँ तपाईँले
के अरे इङ्ग्लिसभन्दा 4 स्टेप तपाईँले नेपाली फन्टलाई चाहिँ साइज बढी बढाउनु भयो भने लेभल मिल्छ है, टेक्स्टहरूको लेभल मिल्छ। अदरवाइज तपाईँको इङ्ग्लिस टेक्स्ट ठुलो हुन्छ र नेपाली के हुन्छ सानो हुन्छ। र अब मैले यहाँनिर सेट गरिसकेको छु, प्रीति भनेर बनाइसकेको छु। त्यसपछि तपाईँले 36 फन्ट साइज छ, तपाईँ आवश्यकता अनुसार राख्नु होला। मैले यसलाई पनि सेट गरिसकेको छु। अब त्यसपछि तपाईँ फेरि डेभलपर अप्सनमा जानुहोस् र गइसकेपछि तपाईँले स्टप रेकर्डिङ भनेर लेखेको छ। अब यसलाई के गरिदिनुहोस् त, स्टप गरिदिनुहोस् है। ल अब हाम्रो सबै काम भएको छ। अब तपाईँ देख्न सक्नुहुन्छ मैले यो सबैलाई फेरि हटाइदिन्छु। अब मैले इङ्ग्लिसबाट लेख्दै हेर्दाखेरि मैले नेपालीबाट लेख्छु है सुरुमा पहिले, जस्तो तँलाई टेक स्मारिका भनेर मानिलिउँ मैले इङ्ग्लिसबाट लेख्न खोजिरहेको छु भने के प्रेस गर्ने त, Ctrl+ नम्सलको 1 है। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ अटोमेटिक इङ्ग्लिस के भइसकेको छ, आइसकेको छ है। टेक स्मारिका को भनेर फेरि मैले लेख्नु छ भने Ctrl+2 टेक स्मारिकाको, अनि त्यसपछि फेरि इङ्ग्लिस लेख्नु छ भने युट्युब च्यानल भनेर इङ्ग्लिसबाट लेख्नु छ भने फेरि Ctrl+1 टेक स्मारिका युट्युब है, युट्युब च्यानल भनेर इङ्ग्लिसमा लेखेको छु। फेरि नेपालीबाट लेख्नु छ भने Ctrl+2 अनि त्यसपछि टेक स्मारिकाको युट्युब च्यानलमा स्वागत छ है। तपाईँ देख्न सक्नुहुन्छ कुनै पनि फन्टहरू एउटै डकुमेन्टमा इङ्ग्लिस र नेपाली फन्टहरू लेख्दाखेरि चाहिँ तपाईँले कसरी किबोर्डको एउटा सर्टकट कीबाटै तपाईँले के गर्न सक्नुहुन्छ त, इङ्ग्लिस र नेपाली फन्टलाई मिलाएर लेख्नको लागि कसरी सर्टकट की सेटिङ गर्न सक्नुहुन्छ भनेर यो भिडियोमा हामीले तयार पारेका छौँ। अब यति लगतै तपाईँले यो भिडियो स्किप नगरेर हेरिरहनु भएको थियो भने चाहिँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला कसरी हामीले किबोर्ड सेटिङ गरेर बिना फन्ट चेन्ज गरेर, हामी फन्ट त चेन्ज गर्छौँ तर माउसको प्रयोग नगरेर हामीले सर्टकट की सेटिङ गरेर कसरी सजिलोसँग नेपाली र इङ्ग्लिसलाई एउटै फन्टमा लेख्न सक्छौँ, एउटै डकुमेन्टमा लेख्न सकिन्छ भनेर तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यदि भिडियोमा तपाईँ पनि अझै पनि केही कन्फ्युजन हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा उल्लेख गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै प्रकारका विभिन्न कम्प्युटर समस्याहरूसँग रिलेटेड भिडियोहरू ल्याएर आउने बाचा गर्दै आजको यो भिडियोबाट तपाईँबाट बिदा हुन्छु। र यदि तपाईँलाई यो भिडियो मन परेको भएमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि बिल्कुलै नभुल्नुहोला र साथीहरूलाई सेयर गर्नुभयो भने तपाईँ जस्तै तपाईँको साथीहरूले पनि यो समस्यालाई समाधान गर्न सक्नुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन्छु। टाइप गर्न चाहिँ बिल्कुलै पनि नभुल्नुहोला है। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।